नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पार्सियल कोरिलेसन कोफिसियन्टको प्रोपर्टीको बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा पार्सियल कोरिलेसन कोफिसियन्टको कन्सेप्ट, यसलाई निकाल्ने फर्मुला र यसको क्यालकुलेसनलाई सिकिसकेका छौँ। र आज हामी विशेष रूपमा यसको प्रोपर्टीलाई जान्नेछौँ। र पार्सियल कोरिलेसन भनेको सिम्पल कोरिलेसनसिप बिट्विन टु भेरिएबल हो, र जसमा अदर भेरिएबलको इन्फ्लुएन्सलाई हामी रिमुभ गर्छौँ अथवा इलिमिनेट गर्छौँ। जस्तै कि कुनै क्षेत्रमा धान उत्पादन हुनको लागि राम्रो बिउ चाहिन्छ, त्यसको साथसाथै त्यसमा लाग्ने सिँचाइ र माटोको उर्वरा शक्ति, त्यस्तै गरी त्यसमा युज हुने फर्टिलाइजरको पनि हात हुन्छ। र त्यसमध्येमा एउटा मात्र भेरिएबल अथवा एउटा मात्र चिजलाई, जस्तै भनौँ राम्रो बिउलाई र धानको उत्पादनलाई मात्र हामीले लिएर बाँकीको इरिगेसन, सिँचाइ, त्यसै गरी फर्टिलाइजर र त्यसै गरी माटोको उर्वरा शक्तिलाई हामीले इलिमिनेट गरेर त्यही दुईवटा भेरिएबलको मात्र रिलेसनसिप निकाल्यौँ भने त्यसलाई हामी पार्सियल कोरिलेसन भन्छौँ। र पार्सियल कोरिलेसन कोफिसियन्टलाई हामी R12.3, R13.2, R23.1 यसले रिप्रेजेन्ट गर्छौँ। यसको लागि हामीलाई तिनवटा भेरिएबल आवश्यक पर्छ, X1, X2, X3। यो तिनवटा भेरिएबलबाट हामी यो सिम्बल लेख्छौँ। र हाम्रो पहिलो प्रोपर्टी छ पार्सियल कोरिलेसन कोफिसियन्टको। पार्सियल कोरिलेसन कोफिसियन्ट जुन हामी निकाल्छौँ त्यो जहिले पनि -1 देखि +1 को बिचमा पर्छ। यसरी -1 इज लेस देन अर इक्वल टु R12.3 इज लेस देन अर इक्वल टु +1। र R12.3 भनेको पार्सियल कोरिलेसन कोफिसियन्ट बिट्विन X1 एन्ड X2 टेकिङ X3 कन्स्टेन्ट। यसरी हामी यसलाई भन्न सक्छौँ। र त्यसै गरी -1 इज लेस देन अर इक्वल टु R13.2 इज लेस देन अर इक्वल टु +1। भनेको मतलब यो पनि -1 र 1 को बिचमा पर्छ। यो भनेको पार्सियल कोरिलेसन कोफिसियन्ट बिट्विन X1 एन्ड X3 बाई इलिमिनेटिङ द इफेक्ट अफ X2 अथवा X2लाई कन्स्टेन्ट राखेर लिएको पार्सियल कोरिलेसन कोफिसियन्ट हो। र त्यसै गरी -1 इज लेस देन अर इक्वल टु R23.1 इज लेस देन अर इक्वल टु +1। भन्नुको मतलब पार्सियल कोरिलेसन कोफिसियन्ट बिट्विन X2 एन्ड X3 बाई टेकिङ X1 कन्स्टेन्ट। यसरी हामी भन्न सक्छौँ। र यसको रेन्ज जहिले पनि -1 देखि 1 को बिचमा हुन्छ। भन्नुको मतलब -1 देखि +1 को बिचमा यो भ्यालु पर्छ। र -1 देखि 1 यसको लाइ गर्ने रिजन हो। र त्यसै गरी अर्को प्रोपर्टी छ यसको, द पोजिसन अफ सबस्क्रिप्ट पोजिसन अफ सबस्क्रिप्ट अन द लेफ्ट साइड अफ डट्स डज नट मेक एनी डिफरेन्स इन द मिनिङ। यो भन्नुको मतलब यो डट भन्दा लेफ्ट ह्यान्ड साइडपट्टिको जुन पोजिसन छ यो सबस्क्रिप्टमा भएको, यो सबै सबस्क्रिप्ट हो। र यो डट जुन छ त्योभन्दा अगाडिको अथवा लेफ्ट ह्यान्ड साइडको जुन पोजिसन छ सबस्क्रिप्टमा भएको, त्यसले कुनै पनि मिनिङमा डिफ्रेन्स ल्याउँदैन। जस्तै कि R12 भन्नु र R21 भन्नु एउटै कुरा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसमा R12.3 भन्नु र R21.3
3 भन्नु एउटै कुरा हो. डट भन्दा यो डट भन्दा अगाडिको जुन भ्यालु छ सबस्क्रिप्टमा भएको भ्यालु यसको पोजिसनलाई हामी इन्टरचेन्ज गर्न सक्छौँ सिम्पली रूपमा भन्दाखेरि. र यो इन्टरचेन्ज गर्दा यसले मिनिङमा खासै फरक ल्याउँदैन अथवा यसले भ्यालुमा खासै फरक ल्याउँदैन. र आर वान टू डट थ्री बराबर आर टू वान डट थ्री पनि हामी लेख्न सक्छौँ. तर त्यसै गरी आर टू थ्री डट वान इजिकल्स टू आर थ्री टू डट वान पनि लेख्न सक्छौँ. र आर वान थ्री डट टूलाई आर थ्री वान डट टू पनि लेख्न सक्छौँ. एकदमै सजिलो छ यो प्रोपर्टी. यसलाई हेर्नु होला, बुझ्नु होला, र तपाईँहरूलाई यो प्रोपर्टी एकदम इम्पोर्टेन्ट छ किनभने तपाईँहरूले रिजल्ट इन्टरप्रेट गर्न खोज्दाखेरि यो कोरिलेसन कोएफिसिएन्टको रेन्ज थाहा हुनुपर्छ र तपाईँहरूलाई यो सिम्बलको बारेमा थाहा हुनुपर्छ. आर वान टू डट थ्री बराबर आर टू वान डट थ्री यो पोजिसनलाई हामी डट भन्दा लेफ्ट ह्यान्ड साइडको पोजिसनलाई इन्टरचेन्ज गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ. र यसकै आधारमा हामी प्रब्लमहरू गरेर त्यसबाट इन्टरप्रिटेसन गर्न सक्छौँ. एकदम सजिलो छ, यसलाई हेर्नु होला, ध्यान दिएर र दिमागमा राख्नु होला यो कुरालाई. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला. धन्यवाद.